नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको यो कक्षामा हार्दिक स्वागत छ। अनि स्वागतको कुराकानी त गरियो, सन्चो बिसन्चोको पनि कुरा गरौँ न। सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ। हो, म आज तपाई कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्न विभिन्न विषयमा छलफल गर्न आएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले खास के छलफल गर्छौं त एकचोटी हेर्नुस् त। आज हामीले कक्षा 4 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयको एकाइ 6 को पाठ 2 हाम्रो ऐतिहासिक सम्पदा भन्ने विषयमा छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु छलफलको लागि तयार हुनुहुन्छ? केही जना तयार हुनुहुन्न भने ल तपाई कापी कलम अनि किताब निकालेर तयार भएर बस्नुस् है त। अनि यो पाठ पनि निकाल्नुस् न, हेर्नुस् न, पल्टाउनुस् त। हाम्रो ऐतिहासिक सम्पदा भन्ने हो। यो ऐतिहासिक सम्पदामा हामी अरु पनि कुराकानी गर्नेछौं। धार्मिक सम्पदाको पनि कुराकानी गर्नेछौं अनि प्राकृतिक सम्पदाको पनि कुराकानी गर्नेछौं। हामीले यो विषय वस्तुको थालनी गर्नुभन्दा अगाडि केही तस्बिर हेरौं है त भाइ बहिनीहरू। तपाईको टेलिभिजनको स्क्रिनमा हेर्नुस् त के आयो? तस्बिर हेरौं भनेर आयो है। ल हेर्नुस् त। एउटा तस्बिर हो, यो पनि सम्पदा हो भाइ बहिनीहरू। हेर्नुस् त, बाटुले घर, घुमाउरो घर छ। अनि ल हेर्नुस्, त्यहाँ फेरि एउटा मन्दिर देखियो, 3वटा गजुर भएको मन्दिर, त्रिगजुर मन्दिर भनौं न। त्यो फेरि अर्को सम्पदा भयो। त्यस्तै गरेर ल हेर्नुस् त, त्यहाँ एउटा चैत्य देखियो। चैत्य भनेको बौद्ध मार्गीहरूले ध्यान गर्ने स्थान हो। अनि सबैले ध्यान गर्न हुन्छ है। त्यहाँ गएर बौद्ध मार्गी मात्रै होइन, अरूहरूले पनि ध्यान गर्न पाइन्छ। त्यस्तै त्यहाँ हेर्नुस् त, चौतारो देखियो। चौतारो पनि सम्पदा हो। यहाँ ठुलो एउटा रुख पनि छ। रुखको फेदमा चौतारो पनि बनाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, कति अगाडि बनेको होला है। हो, यी चौताराहरू पुराना पनि हुन्छन्। अनि त्यसपछि यो धार्मिक विचारले पनि चौताराहरू निर्माण गरिन्छ। ल हेर्नुस् त, त्यहाँ फेरि अर्को सम्पदा देखियो। के होला त्यो? त्यो मस्जिद हो। इस्लाम धर्मावलम्बीहरूले प्रार्थना गर्ने ठाउँ मस्जिद। अनि अर्को सम्पदा हेर्नुस् त, त्यहाँ मयूर झ्याल। तपाईहरुले यस्ता कलाकृतिहरू देख्नु भएको पनि छ। विभिन्न स्थानमा कला कौशल पनि हाम्रा सम्पदाहरू छन्। यो कति राम्रो कला छ। यस्तै घर भवनहरूमा, दरबारहरूमा यस्ता टुँडालहरू पनि बनेका हुन्छन्। अनि झ्यालहरू पनि हुन्छन्, कलात्मक ढोकाहरू पनि हुन्छन्। तिनीहरू पनि हाम्रा सम्पदाहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। अनि ल हेर्नुस् त, यो पुरानो लिखत, यो दस्तावेज हो। दस्तावेज धेरै अगाडि लेखिएको। यसमा त्यस बेलाको समाज, त्यस बेलाको परिस्थिति, त्यस बेलाको आवश्यकताका कुराहरू लेखिएका हुन्छन्। त्यसैले यी दस्तावेज, यस्ता कागज पत्रहरू पनि हाम्रा सम्पदा मानिन्छन्। यस्ता ऐतिहासिक सम्पदा पनि हुन्छन्, धार्मिक सम्पदा पनि हुन्छन्। विद्यार्थी भाइ बहिनी हेर्नुस् त, फेरि अर्को त्यहाँ देखियो नि, कति राम्रो कलात्मक मूर्ति, नृत्य देवीको मूर्ति हो। यस्ता मूर्तिहरू पनि, कला कौशल पनि हाम्रा सम्पदाहरू हुन्। तपाईहरुले विभिन्न ठाउँमा यस्ता कला कौशलहरू पनि देख्नु भएको होला। दरबारहरू देख्नु भएको होला। अनि मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू, चैत्यहरू, विभिन्न कला कौशलका नमुनाहरू देख्नु भएको होला। तिनी सबै हाम्रा सम्पदाहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुस् है त, फेरि त्यहाँ हेर्नुस् त, हाम्रो वरिपरि कस्ता सम्पदाहरू छन्। तपाईको वरिपरि, तपाई जहाँ बस्नु भएको छ नि, त्यो वरिपरि कस्ता सम्पदाहरू होलान्
हेर्नुहोस् है त यहाँ कस्ता हुन सक्छन्। मन्दिर हुन सक्छन्, छन् पक्कै पनि। मस्जिद हुन सक्छन् अनि गुम्बा अथवा चैत्य भनौँ, चैत्य हुन सक्छन् अनि चर्च हुन सक्छन्। त्यसै गरेर चौताराहरू हुन सक्छन् अनि अरू के हुन सक्छन्? पार्टी पौवाहरू हुन सक्छन्। हो हाम्रा वरिपरि अनि अरू के पनि होलान्? नदी छन्, नदी पनि हुन सक्छन्, ताल हुन सक्छन्। हो भाइ बहिनीहरू, हाम्रा वरिपरि यस्ता यस्ता किसिमका सम्पदाहरू हुन सक्छन् अनि मूर्तिहरू पनि हुन सक्छन् नि। मूर्ति हुन सक्छन् अनि दरबारहरू हुन सक्छन्। हो ल, यस्ता मध्ये तपाईहरूले कस्ता कस्ता सम्पदाहरू देख्नु भएको छ? हो तपाईहरूले विभिन्न किसिमका सम्पदाहरू देख्नु भएको होला। हामीले तस्बिर हेर्यौं र हाम्रा वरिपरि, हाम्रो टोल छिमेक वरिपरि, हामी बसोबास गर्ने स्थान वरिपरि भएका सम्पदाहरूको पनि कुराकानी गरौँ। तपाईहरू पनि लेख्नुस् है त, लेख्नु भएको छ? ठिक छ ल। अब हामीले यस्ता कुराकानी त गर्यौं, सम्पदा भनेको के हो? हेर्नुस् त अर्को प्रश्न आयो। यो प्रश्न आफ्नो कापीमा सार्नुस् त, उत्तर पनि लेख्नुस्। सम्पदा भनेको के हो? लेख्नुभयो? लेख्दै हुनुहुन्छ ल। तपाईहरूले पनि उत्तर लेख्नुस्। मैले पनि यहाँ लेखेर ल्याएको छु, हेरौँ है, हेरौँ है त। ल हेर्नुस् त भाइ बहिनीहरू, तपाईहरूले कापीमा पनि लेख्नु भएको छ है। अब यहाँ पनि हेर्नुस्। देशको परिचय दिने महत्त्वपूर्ण स्थान तथा वस्तुहरू सम्पदा हुन्। देशलाई चिनाउने, विभिन्न ठाउँमा अन्य मुलुकहरूमा देशलाई चिनाउने महत्त्वपूर्ण वस्तुहरू अनि महत्त्वपूर्ण स्थानहरू सम्पदा हुन्। सगरमाथा छ नि भाइ बहिनीहरू, सगरमाथाले नेपाललाई विश्वमा चिनाएको छ। त्यसै गरी लुम्बिनीले चिनाएको छ। यी दुईटा मैले उदाहरण मात्रै दिएको हो, अरू पनि छन् सम्पदाहरू नेपाललाई चिनाउने अनि हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ। किन संरक्षण गर्नुपर्छ होला सम्पदाको? हो हामीले पछि कुराकानी गर्नेछौँ। तैपनि यी सम्पदाले हामीलाई, हाम्रो देशलाई विश्वमा चिनाउने भएकोले गर्दा संरक्षण गर्नुपर्छ। हो अरू पनि छन्, हामी पछि कुरा गरौँला है। अनि सबै सम्पदाहरू हाम्रा सम्पत्ति हुन्। यी सम्पदाहरू हाम्रा सम्पत्ति भएको कारणले गर्दा पनि हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ। सबैले लेख्नुभयो, यो पनि सार्नु भएको होला। तपाईहरूको किताबमा पनि हेर्नुहोस् है, किताबमा पनि सम्पदाको परिभाषा दिएको छ है विद्यार्थी भाइ बहिनी। अब सम्पदा चिनौँ, यहाँ हेर्नुहोस् है त, सम्पदा चिनौँ ल है। कसरी चिन्ने त्यहाँ हेर्नुहोस् त। यहाँ दिइएका सम्पदाहरूमध्ये कुन धार्मिक, कुन ऐतिहासिक र कुन प्राकृतिक हुन् चिन्नुहोस्। तिनी चिनौला। पहिला हामीले यहाँ कति किसिमका सम्पदाहरूको कुराकानी गर्ने रहेछौँ भाइ बहिनीहरू? 3 किसिमका। कस्ता कस्ता सम्पदा? ल धार्मिक, ऐतिहासिक अनि प्राकृतिक गरेर कति किसिमका सम्पदाको कुरा गर्छौं? 3 किसिमका।
यहाँ धेरै किसिमका सम्पदाहरू छन् विद्यार्थी भाइ बहिनीहरू, तर हामीले यहाँ कुराकानी गर्ने सम्पदा भनेको 3 किसिमका। ल अब सम्पदा चिनौँ है त। मन्दिर कुन किसिमको सम्पदा होला यो? धार्मिक सम्पदा। ल ल तपाईले अन्दाज गर्नुभयो नि, अन्दाज होइन ठ्याक्कै मिलाउनु भयो। ल अब हेर्नुहोस् है त, सगरमाथा ल कुन किसिमको होला, कस्तो प्रकारको होला, अन्दाज गर्नुहोस् है। हो प्राकृतिक सम्पदा। त्यस्तै गरेर अब अर्को दस्तावेज। दस्तावेज भनेका पुराना कागज पत्रहरू हुन् विद्यार्थी भाइ बहिनीहरू, एकदम महत्त्वपूर्ण कुराहरू लेखेर राखिएका कागज पत्रहरू, तिनलाई दस्तावेज भनिन्छ। तिनमा विभिन्न कुराहरू, त्यो बेलाको समयका कुराहरू अनि त्यो बेलाका आवश्यकताका कुराहरू, ती कुराहरू लेखेर राखिएका हुन्छन्। यो कस्तो किसिमको होला त दस्तावेज? ऐतिहासिक हो कि होइन है, हेरौँ है त। ओ हो रहेछ, ऐतिहासिक नै रहेछ। अब त्यसै गरेर चैत्य, अघि नै पनि मैले भनेको थिएँ नि, चैत्य भनेको धेरै जसो बौद्ध मार्गीहरूले प्रार्थना गर्ने स्थान हो। यो कस्तो सम्पदा होला? धार्मिक सम्पदा हो। अनि यसरी तपाईहरूले भन्दै जानुस् है, भन्दै जानुस्। अनि नदी, नदी कस्तो होला त? धार्मिक होला कि? हो प्राकृतिक सम्पदा हो, तर नदी, कतिपय नदीहरू धर्मसँग पनि जोडिएका छन्। तैपनि नदी भनेको प्राकृतिक सम्पदा हो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी दरबार, दरबार हेरौँ त कस्तो रहेछ, कस्तो सम्पदा हो रहेछ, ऐतिहासिक सम्पदा। अनि त्यस्तै चौताराहरू हुन्छन् नि विभिन्न ठाउँमा। अघि हामीले एउटा चौताराको चित्र पनि हेरेका थियौँ, एउटा चौतारो थियो, ठुलो बोट पनि थियो। यो कस्तो सम्पदा होला त? ल हेरौँ है त। धार्मिक सम्पदा। धार्मिक कार्यको लागि चौतारा बनाइन्छ र यस्ता चौताराहरू ऐतिहासिक सम्पदा पनि हुन्छन् है भाइ बहिनीहरू। तिनीहरू कति पुराना हुन् भनेर तिनीहरूको प्राचीनताको अर्थात् कतिको पुराना छन् त्यसको आधारमा यिनीहरू ऐतिहासिक पनि हुन्छन्। अनि मूर्तिहरू, ल अघि हामीले एउटा मूर्ति हेरेका थियौँ नि, नृत्य देवीको मूर्ति हो। यस्तै मूर्तिहरू कस्ता सम्पदा होलान्? मूर्ति, त्यससँग कला कौशल पनि आउँछन्। ऐतिहासिक सम्पदा। यिनी फेरि धार्मिक सम्पदा पनि हुन्छन्। विभिन्न देवी देवताहरूका मूर्ति बनाइन्छ, त्यसैले यी दुवै किसिमका हुन्छन् है। मूर्तिहरू धार्मिक सम्पदा पनि हुन्छन्, ऐतिहासिक सम्पदा पनि हुन्छन्। यिनीहरू पुराना भएको कारणले गर्दा यिनीहरूलाई ऐतिहासिक सम्पदा भनेर मानिएको हो। भने वन जङ्गल, जङ्गल हेर्नुहोस् त, त्यहाँ जङ्गल कुन किसिमको होला? पक्कै पनि तपाईँले थाहा पाउनुभयो, यो जङ्गल प्राकृतिक सम्पदा हो। ल हेर्नुहोस् त मस्जिद। मस्जिद कस्तो किसिमको सम्पदा होला? हो मस्जिद हेरौँ है त, धार्मिक सम्पदा हो। मस्जिद भनेको के हो त? मस्जिद भनेको इस्लाम धर्मका मानिसहरूले प्रार्थना गर्ने ठाउँ हो, अल्लाहको नाम पुकार गर्ने ठाउँ। अरू ठाउँमा पनि भगवानको नाम लिन पाइन्छ, प्रार्थना गर्न पाइन्छ, तर मस्जिदमा पनि प्रार्थना गरिन्छ। अनि त्यसै गरेर शिलालेख। शिलालेख भनेको बुझ्नुहुन्छ? शिलालेख, शिला भनेको ढुङ्गा अथवा पत्थर हो, त्यसमा लेखिएको कुरा, अर्थात् कुनै बेलाको घटनाहरू, कुनै बेलाका कुराहरूलाई ढुङ्गामा लेखेर राखिएको छ भने त्यसलाई शिलालेख भनिन्छ। त्यो ढुङ्गा कागज जतिको चाँडो नोक्सानी हुँदैन, भिजेर पनि घामले पानीले पनि नोक्सानी गर्दैन कागजलाई जतिको चाँडो। त्यसैले पहिला पहिला ढुङ्गामा लेखेर राखिन्थ्यो। हो ती शिलालेखहरू कस्ता किसिमका सम्पदा होलान् भाइ बहिनीहरू? धार्मिक
ठिक छ, हेरौँ के रहेछ। ऐतिहासिक सम्पदा, ठिक, एकदम राम्रो कुरा गर्नुभयो तपाईँहरूले। अनि त्यसै गरी ताल, ल ताल त तपाईँहरूले थाहा पाइसक्नुभयो यो प्राकृतिक सम्पदा हो भनेर। अनि हेरौँ है चर्च। चर्च भनेको थाहा छ तपाईँहरूलाई, इसाई धर्मका मानिसहरूले प्रार्थना गर्ने ठाउँ चर्च हो। त्यो भनेपछि चर्च कस्तो सम्पदा? धार्मिक सम्पदा। अनि हेर्नुहोस् है ताम्रपत्र, अघि हामीले शिलापत्रको कुरा गरेका थियौँ, हो त्यस्तै ताम्रपत्र। ताम्र भनेको तामा हो, तामा। तामाका विभिन्न भाँडाहरू पनि बन्छन्, गाग्रीहरू पनि बन्छन्, तामाका थालहरू पनि हुन्छन्। अनि हो त्यस्तै तामाको पातामा लेखेर राखिएका कुराहरू ताम्रपत्रहरू हुन्। ती ताम्रपत्रहरू कस्ता होलान् त? ताम्रपत्रहरू ऐतिहासिक सम्पदाहरू हुन्। अनि त्यसै गरेर हिमाल। हिमाल त तपाईँ हामीलाई थाहा भइसक्यो, हिमाल भनेको प्राकृतिक सम्पदा हो। अनि हेरौँ है त धर्मशाला। धर्मशाला भनेको मानिसहरूले आउने जाने, मानिसहरूलाई बस्न खान सजिलो होस् भनेर बाटोमा हिँड्ने ठाउँमा बनाइराखेका भवनहरू, बस्ने ठाउँहरू हुन्। त्यसैले यिनी कस्ता होलान्? धार्मिक हो कि होइन? हेरौँ है त। हो धार्मिक सम्पदा। अनि त्यसै गरेर घर अथवा दरबार, पुराना घर हो। अघि हामीले सुरुमा एउटा बाटुले घर हेरेका थियौँ नि, त्यो कस्तो सम्पदा होला? पुरानो भएकोले गर्दा त्यो ऐतिहासिक सम्पदा। ठिक, तपाईँहरूले मिलाइराख्नु भएको छ। अनि त्यसै गरी पाटीपौवा। पाटीपौवा भनेको पनि हिँड्ने ठाउँमा, बाटोमा आउने जाने मानिसहरूले आराम गर्न मिलोस्, बस्न मिलोस् भनेर बनाइएका भवन जस्ता, चौतारा जस्ता घाम पानी छेक्ने भवनहरू नै भनौँ, भवनहरू पाटीपौवाहरू हुन्। के कस्ता खालका होला नि सम्पदाहरू? धार्मिक? पक्का पनि धार्मिक सम्पदाहरू हुन्। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले धार्मिक सम्पदा, ऐतिहासिक सम्पदा र प्राकृतिक सम्पदाको कुराकानी गऱ्यौँ। अब फेरि त्यहाँ स्क्रिनमा हेर्नुहोस् त, ऐतिहासिक सम्पदाको संरक्षण गर्न के गर्नु पर्ला? ऐतिहासिक मात्रै नभएर अरू सम्पदाहरू पनि हुन्छन् नि, धार्मिक सम्पदा अनि प्राकृतिक सम्पदा। ती सम्पदाहरूको पनि संरक्षण गर्नुपर्छ। यी सम्पदाहरूको संरक्षण गर्न के गर्नु पर्ला? लेख्नुहोस् त, कापीमा प्रश्न लेख्नुहोस् अनि त्यसपछि यसको उत्तर पनि लेख्दै गर्नुहोस् है। अनि कुराकानी गरौँला। ल सबैले लेख्दै हुनुहुन्छ? ल मैले पनि लेखेर ल्याएको छु। लेख्दै हुनुहुन्छ नि? हो मैले पनि लेखेर ल्याएको छु। अब हेरौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, सम्पदा संरक्षणका उपायहरू कसो कसो गरेर सम्पदा संरक्षण गर्न सकिन्छ। ल हेर्नुहोस् है, हामीले नियमित रूपमा सरसफाई गर्ने, सम्पदाहरूको सरसफाई गर्नुपर्छ। त्यसै गरी भत्के बिग्रेका सम्पदाको मर्मत गर्ने। कहिलेकाहीँ भत्किन्छन्, बिग्रिन्छन्। भत्के बिग्रे भने तिनीहरूको तत्काल मर्मत सम्भार गर्नुपर्छ, तिनीहरूलाई फेरि बनाउनुपर्छ अनि संरक्षित हुन्छन् भने। अनि समय समयमा रङरोगन गर्ने, हामीले समय समयमा तिनमा रङ लगाउँदा, लिपपोत गर्दा अनि तिनीहरू घाम पानीबाट जोगिन्छन् भाइ बहिनीहरू, त्यसैले तिनीहरूको संरक्षण हुन्छ। त्यसै गरी सम्पदा हेर्ने व्यक्ति राख्ने, यो भनेको सम्पदाको संरक्षण गर्नको लागि, सम्पदाको सुरक्षा गर्नको लागि कर्मचारीहरू नियुक्त गर्ने। अर्थात् त्यहाँ कोही आउन सक्छन्, सम्पदा भत्काउन सक्छन्, सम्पदालाई नोक्सानी पार्न सक्छन्, त्यसो नगरून् भनेर त्यहाँ पाले पहराको व्यवस्था गर्ने, त्यहाँ हेर्ने मानिस राख्ने। ल सम्पदा हेर्नुहोस् है भनेर राख्ने गर्यो भने पनि सम्पदाको संरक्षण हुन्छ। त्यसै गरी सबैजनालाई सम्पदा संरक्षण गर्न
अनुरोध गर्ने। हेर्नुहोस् त यो सम्पदा हामी सबैका साझा सम्पत्ति हुन्। हामी सबैले यी सम्पदाहरू संरक्षण गर्नुपर्छ। सम्पदाको संरक्षण गरौँ भनेर अरूलाई पनि भन्नुपर्छ। सबैजनालाई भन्ने गरेर पनि सम्पदाको संरक्षण गर्न सकिन्छ भाइ बहिनीहरू। त्यसै गरी सम्पदा वरिपरि फोहोर गर्नेलाई कारबाही गर्ने। कसैले सम्पदा वरिपरि गयो फोहोर गर्यो भने अनि सम्पदालाई नोक्सानी पुर्याउने क्रियाकलापहरू गर्यो भने त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ। त्यो पनि सम्पदा संरक्षण गर्ने एउटा उपाय हो भाइ बहिनीहरू। त्यसै गरी सम्पदा संरक्षण समिति गठन गर्ने। सम्पदाको वरिपरि बस्ने मानिसहरूको एउटा समिति गठन गर्ने र त्यो समितिले सम्पदा संरक्षणको लागि विभिन्न कार्यक्रमहरू गर्ने। सम्पदा सरसफाइका कार्यक्रमहरू पनि, मर्मतका कार्यक्रमहरू अनि सम्पदामा आउने जाने व्यवस्था मिलाउने कार्यक्रमहरू, यी सबै सम्पदा संरक्षण समितिले गर्छ भाइ बहिनीहरू। अनि त्यस्तै गरेर सम्पदाको वरिपरि पर्खाल लगाउने अनि त्यसै गरेर सम्पदाको प्रचार प्रसार गर्ने गरेर पनि सम्पदा संरक्षण गर्न सकिन्छ। सम्पदा संरक्षणका लागि विभिन्न खालका क्रियाकलापहरू पनि गरिएका हुन्छन्। विभिन्न सम्पदाहरू सम्पदा संरक्षण समितिले ती सम्पदा संरक्षणका लागि विभिन्न क्रियाकलाप गर्छन्, सूचनाहरू पनि जारी गर्छन्। हेरौँ है त एउटा सूचना। हेर्नुहोस् त तपाईँको किताबमा पनि छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है त त्यहाँ सूचना के लेखेको रहेछ? यस मन्दिरको मूर्तिमा नरिवलको पानी, अन्डाको झोल, रगत, अबिर, केसरी जस्ता वस्तुहरू नपार्नुहोस्। यसमा भएको रासायनिक पदार्थले मूर्ति खिएर बिग्रन्छ। फुलमाला मात्र चढाएर भक्ति गर्नुहोस् भनेर यस्तो सूचना जारी गरेको छ। हेर्नुहोस् त यो पनि सम्पदा संरक्षणको, मन्दिर संरक्षणको, मूर्ति संरक्षणको उपाय हो भाइ बहिनीहरू। यस्ता सूचनाहरू जारी गर्ने यो कसले सूचना जारी गरेको रहेछ? ओ त्यो मन्दिर संरक्षण समितिले। यसै गरेर हामीले मन्दिर संरक्षण समिति, हेर्नुहोस् त सम्पदा संरक्षण समिति भने जस्तै त्यहाँ मन्दिर संरक्षण समिति गठन गरिएको रहेछ। अनि ल हेर्नुहोस् है, हामी सबै ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धनमा सहभागी हुनुपर्छ भन्ने यस्ता खालका नाराहरू अगाडि बढाएर पनि सम्पदा संरक्षण गर्न सकिन्छ। अब हेर्नुहोस् है त विश्व सम्पदा। विश्व सम्पदा भनेको विश्वभरिका मानिसहरूले चिन्ने गरी सूचीकृत गरिएको अथवा विश्वका सम्पदाहरू मा नाम लेखिएको सम्पदा विश्व सम्पदा हो। ल हेर्नुहोस् त विश्वमा धेरै सम्पदाहरू छन्। ती सम्पदाहरूबाट मुख्य रूपमा छनौट गरिएका सम्पदाहरू विश्व सम्पदाहरू हुन्। अनि विश्वका महत्त्वपूर्ण सम्पदाहरूको सूची बनाइएको छ। ती सूची बनाइएका सम्पदाहरू विश्व सम्पदा हुन्। तपाईको घर वरिपरि अनि हाम्रो छिमेकमा पनि यस्ता खालका विभिन्न सम्पदाहरू छन्। ती सम्पदाहरू कतिपय विश्व सम्पदामा परेका छन्, कतिपय विश्व सम्पदामा परेका छैनन्। ल हेर्नुहोस् है, नेपालका 10 वटा सम्पदाहरूलाई विश्व सम्पदा सूचीको विश्व सम्पदाको सूचीमा राखिएको छ। नेपालमा सम्पदाहरू जम्मा 20 वटा मात्रै हुन् त भाइ बहिनीहरू? होइन, 20 वटा होइन। त्यहाँ हेर्नुहोस् त नेपालका 10 वटा सम्पदाहरूलाई विश्व सम्पदाको सूचीमा राखिएको छ। नेपालमा त धेरै सम्पदाहरू छन्, त्यसमध्ये जम्मा कतिवटा सम्पदालाई विश्व सम्पदाको सूचीमा राखिएको छ? हो, 10 वटा सम्पदालाई मात्रै विश्व सम्पदा सूचीमा राखिएको छ। अब अरूलाई पनि बिस्तारै राखिएला। ल ती सम्पदाहरू ऐतिहासिक, प्राकृतिक र धार्मिक गरी 3 प्रकारका छन्। नेपालबाट विश्व सम्पदाको सूचीमा राखिएका 10 वटा सम्पदाहरू कस्ता कस्ता छन्? ती 10 वटा मध्ये केही ऐतिहासिक छन्, केही प्राकृतिक छन् र केही धार्मिक सम्पदाहरू छन् विद्यार्थी भाइ बहिनीहरू। ल
विश्व सम्पदा चिनौँ। ल हेर्नुहोस् त त्यहाँ एउटा विश्व सम्पदा आयो, चिन्नुभयो के होला यो? अघि नै पनि हामीले यसको तस्बिर हेरेका थियौँ। ल हेर्नुहोस् है त, विश्व सम्पदा के रहेछ यो? बौद्धनाथ महाचैत्य, यो पनि विश्व सम्पदा हो, नेपालको हो यो र विश्व सम्पदाको सूचीमा रहेको छ। अर्को ल हेर्नुहोस् त, यो के होला? यो चिनौँ है, चिनौँ। ल पशुपतिनाथ। यी दुवै सम्पदाहरू बौद्धनाथ महाचैत्य र पशुपतिनाथ काठमाडौँमा रहेका छन्। अनि त्यस्तै गरेर ल हेर्नुहोस् त अर्को सम्पदा। ल यहाँ यस्ता यस्ता दरबारहरू, मन्दिरहरू, यहाँ कालभैरवको मूर्ति यस्ता देखिन्छन्। यो के होला यो? ल काठमाडौँ दरबार क्षेत्र हो यो। अनि त्यस्तै अर्को सम्पदा है, अर्को सम्पदा हेर्नुहोस् त यो के होला? यहाँ पनि त्यस्तै दरबार मन्दिर जस्ता देखिन्छन्। अनि यहाँ यो चाहिँ कृष्ण मन्दिर जस्तो पनि लाग्छ। के होला है? हो कि होइन है? पाटन दरबार क्षेत्र हो यो, कृष्ण मन्दिर नै हो विद्यार्थी भाइ बहिनीहरू, यो पाटन दरबार क्षेत्र हो है। अब अर्को ल ठ्याक्क नाम सहित आयो, त्यहाँ हेर्नुहोस् त, यो भक्तपुर दरबार क्षेत्र। अब यो हेर्नुहोस् त अर्को के होला? यो कस्तो राम्रो मन्दिर, यो धार्मिक सम्पदा चिन्नुभयो कसैले? ल हेरौँ है त, चाँगुनारायण हो। भक्तपुर दरबार क्षेत्र र चाँगुनारायण दुईटै भक्तपुर जिल्लामा पर्छन्। अनि ल त्यहाँ नाम सहित आएको छ। ल हेर्नुहोस् त यतापट्टि यहाँ हात्तीहरू पनि छन्, अनि यहाँ गैँडा पनि छन्, यहाँ चितवन राष्ट्रिय निकुञ्ज भनेर पनि लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरू यो कुन होला त? चिन्नुभयो तपाईँहरूले? यो चितवन राष्ट्रिय निकुञ्ज। अनि अब अर्को हेरौँ है। ल हेर्नुहोस् त यहाँ यस्तो हिमाल छ, अनि त्यसपछि यहाँ चौरी याकहरू पनि छन्। अब यो कुन होला? कुन सम्पदा होला? यो सगरमाथा राष्ट्रिय निकुञ्ज हो। अब हामीले चित्र हेर्दै नाम थाहा पाउँदै गऱ्यौँ। अब तपाईहरूले नाम लेख्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, विश्व सम्पदाहरूको नाम लेख्नुहोस् त। ल 10 वटा विश्व सम्पदा, 1 2 3 4 5 6 गर्दै ल 10 वटा विश्व सम्पदाहरूको नाम लेख्नुहोस् त। खोइ लेख्दै हुनुहुन्छ? ल यहाँ हेर्दै पनि जानुहोस् ल, स्क्रिनमा हेर्दै लेख्दै गर्नुहोस् ल। यहाँबाट यो लुम्बिनी, यहाँ मैले चाहिँ तपाईँहरूलाई देखाउँदै थिएँ, लुम्बिनी भयो। अनि त्यसै गरी यहाँ हेर्नुहोस् त अर्को यो स्वयम्भूनाथ, यो पनि विश्व सम्पदा हो। तपाईँले लेख्दै पनि जानुहोस् है। अब फेरि ल विश्व सम्पदाको नाम लेखौँ। अघि हामीले सरसरी 10 वटा विश्व सम्पदाको तस्बिर हेऱ्यौँ नाम सहित। अब फेरि नाम लेख्दैछौँ है। नाम ल ल लुम्बिनी, योभन्दा अघि हामीले लुम्बिनी हेरेका थियौँ नि। अनि स्वयम्भूनाथ हो, लुम्बिनी र स्वयम्भूनाथ। अनि त्यसै गरी हामीले यहाँ भएका सबैका तस्बिर हेरिसक्यौँ। बौद्धनाथ अनि पशुपतिनाथ लेख्दै हुनुहुन्छ? चाँगुनारायण, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज गरेर 10 वटा सम्पदाहरूको नाम लेख्नुभयो? ल ठीक छ। अब सम्पदा संरक्षण गर्दा के फाइदा हुन्छ? सम्पदाको संरक्षण गर्ने त भनियो। ल अब लेख्नुस् त खोइ खोइ
कापीमा पहिला प्रश्न सार्नुस्। सम्पदाको संरक्षण गर्दा के फाइदा हुन्छ? धेरै फाइदा हुन्छन्, धेरै फाइदा हुन्छन्। ल लेख्नुस् त 1 2 3 4 गर्दै सम्पदाको संरक्षणबाट हुने फाइदाहरू यहाँ पनि हेर्नुस् ल, यहाँबाट पनि सार्नुस् ल। तपाईले लेखेका बुँदाहरूमा यहाँबाट पनि सार्नु। पर्यटनको विकास हुन्छ, सम्पदा संरक्षण गर्यौं भने देश विदेशका मानिसहरू सम्पदा भएको ठाउँमा आउनुहुन्छ, पर्यटनको विकास हुन्छ। अनि अरु के हुन्छ? सम्पदाको प्रचार प्रसार हुन्छ। त्यो सम्पदालाई देशमा र विदेशमा प्रचार प्रसार गर्न सकिन्छ। देशभित्रका मानिसहरूले र विदेशका मानिसहरूले पनि त्यो सम्पदालाई चिन्नुहुन्छ। अनि रोजगारीको अवसर सिर्जना हुन्छ। भाइ बहिनीहरू, रोजगारीको अवसर सिर्जना हुन्छ भनेको मानिसहरूले काम गर्ने अवसर मिल्छ। सम्पदा संरक्षण गर्यौं भने त्यसबाट मानिसहरूलाई काम गर्न अवसर मिल्छ। अनि त्यसै गरी घरेलु उद्योगहरूको विकास हुन्छ। सम्पदाको छेउछाउमा धेरै मानिसहरू आउनुहुन्छ अनि हामीले हाम्रा घरमा विभिन्न खालका सामानहरू उत्पादन गर्छौं। ती सामानहरूको व्यापार पनि गर्न सकिन्छ। त्यसैले घरेलु उद्योगहरूको विकास हुन जान्छ। ल हेर्नुस् त, आम्दानी बढ्छ। जब घरेलु उद्योगहरूको विकास हुन्छ अनि रोजगारीका अवसर मिल्छन् अनि पर्यटकहरूको आउने जाने क्रम बढ्छ, त्यसपछि त्यहाँ व्यापार पनि बढ्छ अनि आम्दानी पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अहिलेसम्म हामीले के कुराकानी गर्यौं सम्झिनु भएको छ? ल आजको कक्षामा हामीले छलफल गरिएका कुराहरू हेरौं है त। के कुराहरू गर्यौं है? ल हेर्नुस् त भाइ बहिनीहरू, आजको कक्षामा हामीले के गर्यौं? केही तस्बिरहरू हेर्यौं अनि त्यसै गरेर सम्पदाको परिचय पायौं। ती तस्बिरहरू केसँग सम्बन्धित थिए? ती तस्बिरहरू सबै सम्पदासँग सम्बन्धित थिए। त्यसै गरेर सम्पदाको परिचय पनि पायौं, लेख्यौं पनि कापीमा हामीले। अनि त्यसै गरी सम्पदाका प्रकार थाहा पायौं। कति प्रकारका सम्पदा भनेर कुराकानी गर्यौं हामीले? 3 प्रकारका सम्पदा भनेर कुराकानी गर्यौं है भाइ बहिनीहरू। के? प्राकृतिक सम्पदा, धार्मिक सम्पदा र ऐतिहासिक सम्पदा। त्यसै गरेर सम्पदा संरक्षणका उपायहरू पनि हामीले कापीमा लेख्यौं। अनि त्यसै गरेर तस्बिर हेरेर विश्व सम्पदा चिन्यौं, 10 वटा सम्पदाहरू। र अनि विश्व सम्पदाको सूची बनायौं। भनेको के हुन् त विश्व सम्पदाहरू भनेर तिनको नाम पनि हामीले हाम्रो कापीमा लेख्यौं, होइन त? हो। अनि त्यसै गरेर सम्पदा संरक्षणबाट हुने फाइदाहरू छलफल गर्यौं। सम्पदा संरक्षणबाट पर्यटनको विकास हुन्छ, सम्पदाको प्रचार प्रसार हुन्छ, रोजगारीको अवसर सिर्जना हुन्छ, घरेलु उद्योगको विकास हुन्छ अनि व्यापारको विकास हुन्छ अनि मानिसहरूको आम्दानी बढ्छ जस्ता फाइदाहरूका बारेमा पनि कुराकानी गर्यौं है भाइ बहिनीहरू। कुराकानी गर्दा गर्दै आजको समय पनि सकिन लाग्यो। तपाईहरू स्क्रिनमा हेर्नुस् त गृह कार्य। यो प्रश्न लेख्नुस् त कापीमा। आफ्नो टोलको नजिकमा कुन सम्पदा रहेको छ? अर्थात् तपाईको टोलको नजिकमा कुन सम्पदा रहेको छ? त्यसको संरक्षणका लागि के गरिएको छ? आफ्ना अभिभावकलाई सोधेर लेख्नुहोस्। यो प्रश्नको जवाफ लेख्नुहोस् अनि त्यसपछि तपाईका शिक्षकलाई शिक्षिकालाई देखाउनुहोस् है त भाइ बहिनीहरू। हुन्छ? हस्त विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यो कक्षा यही अन्त्य गरौं। फेरि अर्को कक्षामा भेटौँला। हस्त नमस्कार।